brought to you by YY Gyan Jyoti Pustakalay, Sichit Nepali, Samriddha Nepal. नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा म सुषमा श्रेष्ठ. महिला र पुरूष मानव सृष्टिका आधारभूत शर्त हुन्. जहाँ महिलाका कुरा हुन्छन् त्यहाँ पुरूषलाई कदापि छुटाउन सकिँदैन. त्यसै गरी पुरूषको समाजमा महिलाले पनि उत्तिकै सम्मानित एवं प्रभावशाली जीवनको अपेक्षा गर्नु स्वाभाविक हुन्छ. नेपाली समाजको कुरा गर्ने हो भने महिलाको भूमिका पुरूषको तुलनामा केही संकुचित रहेको यथार्थ कसै सामु लुक्न सकेको छैन. यति हुँदाहुँदै पनि हाम्रो समाजमा त्यस्ता महिलाहरू छन् जसको प्रभावका सामुन्ने सम्पूर्ण समाज नतमस्तक छ. त्यस्ता महिलाहरूको योगदान गाउन समाजले केही कन्जुस्याई गरेको उदाहरण यदा कदा भेटिए पनि यसबाट तिनको उचाइ घटेको छैन, बरू बढेकै छ. नेपाली समाजमा निरन्तरको संघर्ष, अथक परिश्रम, सकारात्मक विचार एवं दृढ़ पाइलाको सहारामा अघि बढ़ेका विशिष्ट महिलाहरूको कुनै कमी छैन. अरूले कुरा काट्दै काट्दै पनि त्यसको पर्वाह नगरी आफ्नो लक्ष्यतर्फ निरन्तर क्रियाशील रहेर सफलताको शिखर चुम्न सक्षम त्यस्ता महिलाहरूबाट आम नेपाली महिलाले प्रेरणा पाउन सक्छन्. सम्पन्न र सुखी परिवारमा जन्मनु र जिउनुलाई धेरैले सफल भएको पनि मान्न सक्छन्. तर गीतकार सिन्धु राणाका लागि सफलता आफ्नो र परिवारको खुशीमा मात्रै केन्द्रित छैन. उनी आफ्नो प्रयासबाट धेरैका लागि केही गर्ने आँट र अठोटमा जुटिरहेकी छिन्. यो गीत जस्तै गीतकार सिन्धु राणाले रचना गरेका गीतहरूले धेरै श्रोता र दर्शकहरूको मन जित्न सफल भएको छ. देशमा प्रजातन्त्र उदायको साल अर्थात् 2007 सालमा गीतकार सिन्धु राणाको जन्म भयो. स्वर्गीय जगत प्रकाश चन्द पराक्रम शाह र रश्मि राज्य लक्ष्मी शाहको कान्छी छोरीको रूपमा नाट्य सम्राट बालकृष्ण समकी नातिनी सिन्धुको जन्म आफ्नो मामाघर ज्ञानेश्वरमा भयो. लेखन उनको सानैदेखिको रुचिको विषय, तर त्यो उनले अरूमाझ प्रस्तुत गरिनन्, आफैमा सीमित थियो. बाल्यकालको स्वर्णिम पल जिजुबुवा र जिजुमुवाको साथमा बिताएकी सिन्धुका लागि मामाघरको परिवेश र वातावरणले नजानीतो तवरबाट साहित्यिक रचनामा डोर्यायो. म चाहिँ नि मेरो मामाको घर बालकृष्ण शर्माको घरमा जन्मेको हो. मेरो मुवा बालकृष्ण शर्माको छोरी रश्मि, मेरो बुवा जगत प्रकाश जङ शाह, उहाँहरूको छोरी म कान्छी छोरी, मेरो एकजना दाई हुनुहुन्छ नवीन प्रकाश जङ शाह, एकजना दिजु भाइ बोक्सिन्छ मधुर राणा. हाम्रो बाल्यकाल चाहिँ त एकदम रमाइलोसँग बितायो. जहिलेदेखि आँखा खोल्यो त्यसमा घरमा चाहिँ नि नाटक, ड्रामा, नाच, गीत यस्तो भइरहन्थ्यो. बुवा मुवा पहिले बितेकाले उनको लालन पालन मात्र होइन कन्यादान गर्ने जिम्मेवारी मामा घरबाटै पूरा भयो. विवाह गर्ने चाह त थिएन, तर उनले जिजुबुवाको मान र वचनलाई स्वीकार्दै जीवनमा अघि बढ्ने संकल्प गरिन्. मेरो बुवा मुवा पहिला नै स्वर्गीय भयो. जिम्मेवारी चाहिँ मेरो जिजुबुवा बालकृष्ण शर्मा र मेरो जिजुमुवा, उहाँहरूको काखामा हामी हुर्क्यौँ. अनि उहाँहरूले चाहिँ नि आफूहरू हुँदैमा अब यो नाति नातिनीहरूको बिहा गरौँ भन्ने उहाँहरूको उद्देश्य हो. अनि उहाँले चाहिँ नि ल अब बिहा गर्ने भनेर मलाई मर्जी भयो. मैले चाहिँ म बिहा गर्दिनँ भने
अनि मेरो जिन्दगीमा मेरो जिजीबुवासँग बसेर त्यत्रो घन्टा कुरा गर्ने जिजीबुवाले हामीसँग त्यति समय बक्सिन् त हामीलाई कुनै मौकै थिएन तर मैले बिहा गर्दिनँ भनेपछि मेरो जिजीबुवाले मलाई आफ्नो बैठकमा राखिबक्सेर दुई घन्टासम्म सबै कुरा सम्झाइबक्सेर के कारणले अहिले बिहा गर्दिन लागेको बिहा गर्नुपर्छ सबै कुरा हेरेर बुझेर भनेर उहाँले मलाई दुई घन्टा सम्झाइबक्से त्यति दुई घन्टा हामीले एक्लै जिजीबुवासँग पाउनु त ठुलो कुरा थियो अनि उहाँले सम्झाइबक्सेपछि अनि मैले हुन्छ भने घर र माइती दुवैको पुरानै चिन्जान त्यसैले नयाँ घर संसारमा घुलमिल हुन कुनै कठिन थिएन सिन्धुका लागि माया गर्ने सासू र घर परिवारको साथले रमाइलोसँग उनले आफ्नो आउने पलको सुरुवात गरिन् मेरो ससुराज्यू इन्दु शमशेर सासु मन्जु राणा तर मेरो सासूज्यूले पनि पहिला नै फेरि हाम्रो वरवर नातामा बिहा भएको थियो मेरो सानो मुयाको पनि हुँदाखेरि हाम्रो आवत जावत चाहिँ भइरहन्थ्यो अनि मेरो सासूज्यूले चाहिँ जहिले पनि मलाई माया गर्ने मुसार्ने मेरो माया लाग्छ भनेर सोधिबोक्सिन्थ्यो अनि मलाई त के भन्नु के नभन्नु अब माया लाग्छ भन्नु आफ्नो कोही होइन जस्तो माया लाग्दैन भन्नु रुट भयो लाग्छ भन्थे अनि खुब माया गरिराखिबोक्सिन्थ्यो आफ्नो बुहारी बनाउने रहेछ दाउ चाहिँ अनि पछि थाहा पाएँ बिहा भएर आएको घर पनि मलाई कुनै नौलो जस्तो भएन आर्मीको क्याप्टेनसँग लगनगाठो कसियो त्यो अनुभव बेग्लै हप्ताको एक दिन घर जान पाइने अरू दिन ब्यारेकमा नै त्यो समय एउटी सिपाहीकी जीवन सङ्गिनी हुनुको पीडा एक्लोपन थियो सिन्धुका लागि घर परिवार र अझ छोराछोरीको रेखदेख जिम्मेवारी सबै स्वयंले वहन गर्नुपर्ने अवस्था उहाँ त्यो बेलामा आर्मीको क्याप्टेन अनि उहाँले चाहिँ नि मेरो ब्यारेक तिमीलाई देखाउन लान्छु भनेर लगिबक्सिँदाखेरि चाहिँ नि त्यो गणेश दलको ब्यारेक थियो हिँड्दाखेरि तपाईँको भरेङ पनि हल्लिने माटोले लिपेको अहिले त अफिसरहरू स्वर्गमा बस्या छ भन्छु म त त्यस्तोमा अनि खाटमा आफ्नो ओछ्यान हालेर एउटा झुला हालेर एउटा सानो टेबल म त त्यो देखेर ओहो कस्तोसँग बिहा गरेछु कस्तो जागिर खा रहेछ हामी सिपाही भन्ने त यस्तो पो हुँदो रहेछ जस्तो लाग्यो त्यो बेला चाहिँ मलाई त्यो त्यो देखेर चाहिँ खिस्रिक्क लाग्यो तर त्यही जागिर खाँदा खाँदा उहाँ प्रधान सेनापति हुनुभयो ठुलो सौभाग्य तिनै भइहाल्यो आर्मीको श्रीमतीहरूलाई चाहिँ त्यति सजिलो चाहिँ छैन सबैको आँखामा चाहिँ कस्तो पनि ओहो आर्मीलाई बिहा गरेपछि त सबै कुरा सिपाहीहरू हुन्छ मद्दत हुन्छ यहाँ उहाँ भन्ने कुरा जुन गरिन्छ त्यो चाहिँ खासै होइन अब एउटा आर्मी अफिसरको श्रीमती भएर म आफै भोगेँ अब उहाँ प्रधान सेनापति भएपछि कस्तो भयो त्यो पनि थाहा छ तर एउटा लप्टनसँग बिहा गर्दाखेरि कप्तानसँग बिहा गर्दाखेरिको जिन्दगी कस्तो हुन्छ भने धेरै गाह्रो हुन्छ अब मलाई मेरो सासू ससुराले माया गरिबोक्सिन्थ्यो मेरो जेठाजु जेठानीले माया गरिबोक्सिन्थ्यो हामी ठुलो परिवार थियौँ मलाई कुनै दुःख भएन तर एक्लोपन त भयो नि जस्तो कि अब मेरो जेठाजु सधैँ बिहान सारी भएपछि घरमा फेरि साँझमा त घरै सारी हुन्थ्यो तर मेरो श्रीमान चाहिँ त हप्तामा एकचोटि शुक्रबार सारी हुने अनि शनिबार गइहाल्ने अनि ड्युटी पनि शनिबार हुन्थ्यो हुँदाखेरि त हप्ताको एक दिन मात्र हामी भेट्न पाउँथ्यौँ त्यो पनि ड्युटी भएन भने नत्र भने जे जसो गर्ने त आर्मीको श्रीमतीहरूले आफै एक्लै लडाइँ लड्नुपर्छ परिवार हुर्काऊ परिवारसँग मिल परिवारको व्यवहार गर सबै पूर्व प्रधान सेनापति प्रज्वल शमशेर जबराकी जीवन सङ्गिने सिन्धु राणाले श्रीमानको जागिरको सिलसिलामा देशभित्र मात्र नभई देश बाहिर पनि घुम्ने डुल्ने प्रशस्तै मौका पाइन् कठिन र कहाली लाग्दो यात्रा सँगसँगै धेरै नयाँ ठाउँ घुम्ने र धेरै नयाँ कुराहरू सिक्ने संयोग पनि जुर्न पुग्यो कहिले पनि बाहिर हिँडेको थिइनँ बिहा गरेर गएपछि मेरो श्रीमानको पोस्टिङ प्युठानमा भयो प्युठानमा पनि त्यो बेलामा आवत जावतको साधन केही थिएन दाङसम्म प्लेन चढ्यौँ त्यसपछि घोडा चढेर दिनभरि हिँडेर राति गाउँको एउटा घरमा स्लिपिङ ब्याग र सुकुलको भरमा सुत्दाखेरि रातभरि जिउ दुखे अहिले सम्झिँदा पनि हाँस उठ्छ त्यो अनुभव पनि एउटा रमाइलो लाग्छ मलाई र घोडा चढेर माथि जाँदाखेरि त्यो यसो भेर बाटो हेऱ्यो भने त ओहो किन आएछु जस्तो लाग्ने खस्यो भने त कता हो कता त्यो मेरो पहिलो अनुभव नेपाल डुल्दाखेरिको
अब विदेश में तो सब सजिले भइहाल्यो आफै त देश डुल्न सकिँदैन तर आर्मी अफिसर को श्रीमती भएर अनि उहाँहरुको पोस्टिंग विभिन्न ठाउँमा हुँदाखेरि चाहिँ नि आफ्नो देश को कुनै भाग डुल्ने त्यो ठाउँको अनुभव गर्ने मौका पनि मैले पाए अब प्युठान भयो पोखरा भयो सुर्खेत अब नत्र सुर्खेत कहाँ गइन्छ सुर्खेत पनि रमाइलो ठाउँ रहेछ खूब रमाइलो लाग्यो मलाई सानैदेखि सिन्धुलाई नाटक हेर्न मन पर्थ्यो उनी समय भएसम्म नाटक हेर्न जाने गर्थिन् राष्ट्रिय नाचघरमा नाटक भयो भने हामी गएर हेरिहाल्थ्यौँ मुना मदन त सायद मैले तिनचोटि हो कि चारचोटि हेरेँ खुब राम्रो लागेको थियो अनि सिनेमा चाहिँ म कम हेर्छु सिनेमा त्यस्तो विधि र एकै ठाउँमा बसेर हेरिरहन सक्दिनँ म अहिले चाहिँ नि अब नाटक हेर्ने बानी छुट्यो भन्न पऱ्यो बाहिरभित्र भयो अनि कहाँ नाटक बन्छ के भनेर पनि त्यति ज्ञान भएन सायद आँखा खोलेदेखि नै त्यो सुनेर नै मेरो जिजुबुवाको सरस्वतीको केही छिटका मक्का पर्यो होला अनि मलाई गीत लेख्न मन लाग्यो अत्तर त्यो फुलको झरेपछि र आमा बनेर आयो आमा बनेर गयो भन्ने दुईवटा चाहिँ नि म 10 वर्ष जति हुँदाखेरि कोरेको थिएँ एउटा कविताको रूपमा सानैदेखि साहित्य रुचिको विषय भए पनि 2045 सालबाट गीतकार सिन्धु राणा सक्रिय रूपमा लेखनमा लागिन् आफैमा सीमित आफ्नो प्रतिभालाई उनले पहिलो पल्ट आफ्नो श्रीमान समक्ष प्रस्तुत गरिन् आफ्नो खुबीको पहिचान श्रीमानबाटै भएर आफूलाई अगाडि बढ्ने प्रेरणा मिलेको सिन्धु बताउँछिन् लेखेर मैले कसैलाई देखाएको थिइनँ पहिले ल्याएर देखाएकै आफ्नो श्रीमानलाई अब त्यो चाहिँ आफ्नो पढ्ने कपीमा लेख्यो लेखेर अनि राखेको थिएँ अनि बिहा भएर आएपछि मैले लेखेको पहिला देखाएकै मेरो श्रीमानलाई त्यो देखेपछि तिमी सक्दो रहेछ लेख्दै जाऊ भनेर प्रोत्साहन दिने अगाडि धकेल्ने त मेरो श्रीमान नै हो हाम्रो सेवा सुमन म्यागजिन चल्थ्यो श्रीमतीसँगको अनि त्यसमा पनि लेखहरू सानसानो कविताहरू लेखेँ अनि त्यहाँ कविताहरू लेख्दै गएपछि फेरि राजेन्द्र थापा वरिष्ठ गीतकार उहाँले पनि मलाई ठुलो ढाडस दिनुभयो मेरो शब्दमा अरूको भन्दा भिन्नता छ लेख्नलाई छोड्नुहुन्न भनेर उहाँले पनि गजगचाउनु भयो फेरि त्यसपछि गएर आनन्द अधिकारीज्यू वरिष्ठ गीतकार उहाँसँग चिन्जान भयो अनि उहाँले झन् मलाई चाहिँ नि ओहो यसलाई त हामी एल्बम निकाल्दै जानुपर्छ लेख्नुपर्छ भनिकन लेख्दै गयौँ अनि उहाँले मलाई मौका दिनुभयो उहाँको एल्बमसँग मेरो र उहाँको गीत जोडेर निकाल्ने मुह एल्बम त्यो पनि मौका आयो हुँदाखेरि सबैजनाको आशीर्वादले नै यति गीत बन्या हो म आफूले त त्यति गरौँला जस्तो लागेको थिएन उनको पहिलो एल्बम भजन संग्रह प्रेम प्रार्थना भजन सँगै उनले राष्ट्रिय गीत आधुनिक गीत लगायत हालसम्म गीतकार सिन्धु राणाको 11 वटा एल्बम प्रकाशित छन् चर्चित संगीतकर्मीहरूको संगीत र स्वरमा सजिएका उनका शब्दहरूले धेरैको साङ्गीतिक प्यास मेटाउन सफल भएका छन् एल्बम निक्लिन्छ भन्ने त मैले सोचेको थिइनँ तर मेरो जन्मदिनमा चाहिँ नि मेरो श्रीमानजीले चाहिँ नि ल तिम्रो जन्मदिनको उपहार म तिम्रै गीतको एल्बम बनाएर दिन्छु हजुर मैले हे तेरिका कहाँ मेरो गीतहरू बनाइरहने मलाई त मन लागेको पनि थिएन अनि होइन किन नबनाउने बनाउने भनेर उहाँकै सबै सोचबाट र त्यसमा पुरा यो अब हामीले त्यति कलाकारहरू पनि चिनेको थिएनौँ कलाकारहरूलाई सबैलाई समेटेर सबै सहयोग गरिदिनुहुने अर्को आनन्द अधिकारीज्यू हो उहाँ र मेरो श्रीमान भइकन मेरो प्रेम प्रार्थना चाहिँ नि 58 सालमा निस्क्यो अनि 58 सालमा त्यो प्रेम प्रार्थना एल्बम निस्किएर मेरो गीत रेडियोमा बज्दा त मलाई त यस्तो खुसी लाग्यो कि त्यो जति सुन्यो उति लेखौँ जस्तो जति सुन्यो उति लेखौँ जस्तो भयो अनि त्यहीबाट चाहिँ मेरो कलम झन् चल्दै गयो र एउटा बच्चा पाउँदा आमा कति खुसी हुन्छ त्यस्तै हुँदो रहेछ आफ्नो गीत बज्दाखेरि पनि अहिले पनि गीत बज्यौँ खुब खुसी लाग्छ ज्ञानज्योति पुस्तकालय शिक्षित नेपाली समृद्ध नेपाल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा आज कार्यक्रम आधा आकाशमा हामी साहित्यिक र सामाजिक कार्यमा सक्रिय सिन्धु राणाको जीवन कथालाई समावेश गरिरहेका छौं अत्तर त्यो फूलको भो मायाको कुरै नगर सागर बरू सुखेर गैचाला
आगोको झिल्को रहेछ जस्ता थुप्रै कर्णप्रिय गीतका रचयिता गीतकार सिन्धु राणा अब भने आफ्नो आउने संग्रह पुस्तकको रूपमा निकाल्ने गृह कार्यमा जुटिरहेकी छिन्। अब मेरो गीत पनि बन्यो, गीतहरूको भिजुअल पनि बन्यो, सबै भयो। अब अहिले चाहिँ नि मैले मेरो गीतको कलेक्सनमा र दुई चारवटा कविता समेत राखिकन अत्तर भनेर मेरो एउटा किताब निकाल्न छु। यो किताब निकाल्नलाई चाहिँ फेरि एकदम मलाई सहयोग गरेर आग्रह गरेर निकाल्न लगाउने चाहिँ नि हाम्रो नरेन्द्र प्रसाई र इन्दिरा प्रसाईज्यू। गीतकार राणाले आफ्नो एल्बम बिक्रीबाट प्राप्त रोयल्टीलाई सामाजिक र धार्मिक कार्यका लागि खर्चिएकी छिन्। साहित्यिक यात्राले मिलेको सन्तुष्टिले मात्र होइन, त्यही यात्राले आर्जित रकम आफ्नो लागि भन्दा अरूका लागि केही गर्न सकेकोमा उनी अझ बढी आनन्दित छिन्। भक्ति भजनको रोयल्टी चाहिँ नि मैले कमलादि गणेशलाई चढाए। मेरो प्रेम प्रार्थना मेरो आफ्नो कमाईको चाहिँ नि मैले खास मेरो त्यो एल्बममा गीत गाउनु भएको थियो ईश्वर अमात्यज्यूले, अनि उहाँलाई हामीले चिनेको थिएनौँ, अनि उहाँको रेकर्ड भइरहेको थियो, हामी बाहिरपट्टि थियौँ, सुन्यौँ, मिठो लाग्यो। उहाँ आउनु भएपछि एकदम खुसी भएर कुरा गर्दा उहाँ कालो चस्मा लगाइराख्नु भयो, थाहा नै थिएन कि उहाँ आँखा देख्नुहुन्न भनेर। अनि ओहो, उहाँको आँखालाई केही गर्न सक्छु कि, नत्र भने म उहाँको आँखालाई देख्ने बनाउँछु। यस्तो मिठो स्वर गाउन सक्ने मान्छेले आँखा पनि देखिदिए कति राम्रो हुन्थ्यो भन्ने सोच आयो। तर कुरा गर्दाखेरि उहाँको चाहिँ नि नभन्ने रहेछ, अनि मैले सोचेँ जे होस् म चाहिँ नि तिलगङ्गा अस्पतालमा चाहिँ नानी प्रत्यारोपण त्यसमा चाहिँ दिन्छु भनेर मैले त्यहाँ दिएँ प्रेम प्रार्थनाको जति सबै। अनि रश्मि एल्बमको चाहिँ नि मेरो बुवाको नाममा शहीद जगत प्रकाश जङसा भनेर स्कुल धादिङमा छ, त्यो स्कुललाई दिएँ। आफूले कमाएको चाहिँ नि यस्तै सहयोग गर्नु मन लाग्यो। एक हिसाबले भन्नुपर्दा वैवाहिक जीवन सँगसँगै राणाको सामाजिक कार्यको पनि थालनी हुन पुग्यो। सैनिक श्रीमती संघमा आबद्ध रहने क्रममा उनले जनताको दुःख नजिकबाट बुझ्ने मौका पाइन्। द्वन्द्वको चपेटामा परेका जनता र शहादत प्राप्त सैनिक जवानका घर परिवारका लागि आफूले सक्ने सहयोग जुटाउने प्रयासमा पनि उनी अनवरत लागिरहिन्। श्रीमानसँगको वैवाहिक जिन्दगी सँगसँगै मेरो सामाजिक सेवाले पनि एउटा केही स्थान पायो। जब उहाँ प्रधान सेनापति हुनुभयो, अनि प्रधान सेनापति भएपछि चाहिँ नि म चाहिँ नि सैनिक अधिकृत श्रीमती सङ्घको अध्यक्ष हुने मौका पाएँ। अनि अध्यक्ष भएर रहँदाखेरि चाहिँ नि अब अरू बेलामा त सबै श्रीमतीहरूलाई भेटेर कुरा गर्ने मौका त पाइँदैन, तर अध्यक्ष भएपछि त अब हाम्रो त्यहाँ विभिन्न समितिहरू गठन हुन्छ, विभिन्न समितिका सदस्यहरू सबै दिदीबहिनीहरूलाई भेट्ने, सँगै बस्ने, कुरा गर्ने, काम गर्ने मौका पाएँ। अनि श्रीमती सङ्घमा रहँदाखेरि अब बाढी पीडितहरूलाई लुगा बाँड्ने भनेर यो चेपाङहरूलाई लुगा बाँड्न पनि गयौँ। देशको गरिबी हालत, देशमा दुर्घटना, बाढी पहिरो आगो लागे बेलामा देश कस्तो रूप हुँदो रहेछ, जनताले कति दुःख पाउँदो रहेछ भनेर त्यो हेर्ने मौका पनि पाएँ, आफ्नो हातले केही सहयोग गर्ने मौका पनि पाएँ। अनि त्यसको साथसाथै फेरि अब हाम्रो देशमा द्वन्द्वकालको स्थितिमा धेरै नै हाम्रो आर्मीको सैन्यहरूको मृत्यु भयो, अनि मृत्यु भएपछि अब त्यो श्रीमान मृत्यु भएपछि अब श्रीमतीहरूको बिजोग त्यस्तो थियो, उहाँहरूलाई पनि समेटेर लिएर आएर सम्झाउने, बुझाउने, कुरा गर्ने गर्ने त्यो पनि मौका पाएँ। उहाँहरूको बच्चाको लागि केही गरौँ भनिकन मैले सांस्कृतिक कार्यक्रम गरिकन त्यसबाट पैसा उठाइकन अनि उहाँहरूको बच्चालाई चाहिँ नि पढाइदिने भनेर, अनि यसको लागि चाहिँ मलाई लिटिल एन्जल्स स्कुलले ठुलो योगदान गर्यो, स्किम निकालिदिनु भयो श्रीमती सङ्घमा। त्यो कमाएको पैसा चाहिँ नि त्यही पैसा चाहिँ नि हामीले इन्डिभिजुअल बच्चाहरूको लागि चाहिँ नि त्यो स्कुलमा हाल्ने, त्यही पैसाले त्यो बच्चाहरू प्लस टूसम्म पढ्ने, पढिसकेपछि फेरि त्यो पैसा श्रीमती सङ्घमा आउने, भन्दाखेरि ब्याजमा पढ्न पाउने त्यस्तो सहुलियत मैले दिनुभयो लिटिल एन्जल्स स्कुलबाट। एकजनाले चाहिँ नि झिक्नु भएछ बच्चा, अरू बच्चाहरू चाहिँ नि तिनै पढिरहेछन्,
टपर पनि भएर बसेछ त्यसैमा मलाई ठुलो आत्मसन्तुष्टि जिन्दगीमा मैले आफूले केही सेवा जिन्दगीमा केही गरेको छु नि त्यसको लागि चाहिँ मलाई आफै बढी सन्तुष्टि छु। छोरा प्रवास र छोरी प्रज्ञा दुई सन्तान सिन्धुका तीन नातिनीकी हजुरआमा समेत भइसकिन्, तर उनको एउटा इच्छा अधुरो रह्यो, डाक्टर बन्ने। घर व्यवहार मिलाउँदा मिलाउँदै डाक्टर बन्ने चाह पूरा हुन सकेन, तर सिन्धु अहिले आफ्नी छोरी डाक्टर बनेकाले छोरीले आफ्नो इच्छा पूरा गरिदिएको माने खुसी छिन्। मेरो एउटा छोरा एउटा छोरी, छोरा प्रवास छोरी प्रज्ञा दुईजना, अनि अब छोराको पनि बिहा भइसक्यो छोरीको पनि बिहा भइसक्यो, तिनजना नातिनीहरू छ। फेरि मेरो नातिनीहरूको उमेर चाहिँ नि एकदम दुईजना नातिनी म जत्रो छ, एकजना नातिनी बल्ल चार वर्ष भए छोरीको चाहिँ। मलाई डक्टर बन्ने इच्छा थियो, तर अब बिहा भएर मजासँग श्रीमानसँग देश विदेश डुल्न छोड्यो, पढ्नु मन लाग्दो रहेछ त्यतिकैमा छोड्यो अनि पढ्न चाहिँ पाएको थिएन। पछिसम्म नि कहिले के गरौँ कहिले के गरौँ, मलाई बेफुर्सद चाहिँ बस्नु मन लाग्दैन, मलाई केही न केही गरिराख्नुपर्छ। केही भएन भने बगैँचामा गयो फुलसुल रोपाए, कहाँ कटिङ काट्नु छ कि काटकुट गर्ने मिलाउने त्यस्तो भए पनि गर्छु, केही लेख्ने केही पढ्ने कहीँ केही मिलाइरहने केही नभए केही सफाइ गरिरहने जे भयो भने मलाई एक्टिभ भइराख्नुपर्छ। अब डक्टर बन्ने चाहिँ नि सपना भयो, तर मैले मेरो छोरीलाई सुनाएको थिएँ, हेर छोरी म डक्टर बन्छु भने डक्टर बन्न पाइनँ, अब तिमीलाई इच्छा छ भने चाहिँ तिमी डक्टर बन है भनेर मैले भने, तर मैले भन् पुस गरे त होइन, उसलाई घचाडे त होइन, तर ऊ चाहिँ साँच्चीकै डक्टर बने। अनि त्यसमा चाहिँ म एकदम सन्तुष्ट छु कि मेरो छोरीको काम देखेर नै जे होस् मेरो साटो मेरो छोरी डक्टर बने भन्ने लाग्छ। म केही गर्छु भनेर गर्न नपाए चाहिँ नि त्यही एउटा हो। अबको एक वर्षमा फेरि नयाँ एल्बम सिन्धुले आफ्ना श्रोताका लागि निकाल्नेछिन्। जीवनको सार्थकता संगीतबाट मेटेकाले सिन्धुका लागि आफ्ना रचनामा आनन्दित श्रोता नै सबैभन्दा आदरणीय छन्। श्रोता र पाठकबाट जति माया सिन्धुले बटुल्छिन् त्यति नै नयाँ कृति निकाल्न उनलाई झकझकाइरहनेछ। अब तपाईँहरूले यसरी अन्तर्वार्ता लिँदाखेरि सायद सिन्धु राणा भने को भनेर केही श्रोताहरूले चिन्न पनि सक्नुहुन्छ होला टेलिभिजन मार्फत। उहाँहरूले सुनेर मन पराइदिएर भेटेको बेलामा मिठो लाग्यो भन्दाखेरि त्यो नै मेरो लागि प्रोत्साहनको एउटा छडी जस्तै एक अगाडि बढ भने जस्तै हुन्छ। हुँदाखेरि श्रोताहरू नै हो हाम्रो लागि, गीतकार होस् लेखक होस् जसको लागि पनि उसको लागि पछाडि कोही न कोही चाहिन्छ। हुँदाखेरि हाम्रो लागि चाहिँ हाम्रो देउता नै श्रोता हो, उसले सुनिदिएपछि उसले मन पराइदिएपछि हामी खुसी हुन्छौँ, र हाम्रो गल्ती छ कुनै त्रुटि छ भने त्यसमा औँलाइदिन पनि पर्छ। गल्ती छ भने पनि राम्रो चाहिँ नभनिदिनुहोस्, कुनै गल्ती छ भने चाहिँ यो गल्ती छ भनिदियो भने हामीले सुधारिने मौका पाउँछौँ। दर्शकवृन्द, अब हामी कार्यक्रम आधा आकाशको अन्त्यमा छौँ। धेरै महिला प्रतिभाशाली छन्, महिलाहरूलाई विकासको पूरा अवसर मिल्यो भने यस्तो कुनै पनि काम छैन जुन उनीहरूले गर्न नसकुन्, तर पनि यस्तो अवसरबाट महिलाहरू वञ्चित छन्। यसका लागि बाधक तत्वहरूको अन्त्य गरी समतामूलक समाजको निर्माणमा अघि बढ़दै गए पूर्ण रूपमा नारी अधिकार प्राप्त हुने विश्वास गर्न सकिन्छ। आजलाई यति नै। कार्यक्रम आधा आकाशको सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।